Hello students, my name is Aviudhaynavin Khaling and I'll be continuing your sociology classes. So last class ma हामीले सबै सिलेबसहरु हेरेको छौं अनि त्यो सिलेबसमा this is the second chapter Indian society structure and process है. So यो च्याप्टर स्टार्ट गर्नु अगाडि तपाईले एउटा कुरा चाहिँ बुझ्नुपर्छ that is structure. Structure भने के हो है? एउटा कुनै चीजको फर एक्जाम्पल यो क्लासरुममा जुन चाहिँ म उभिरहेको छु है त्यहाँ पनि यसको पनि एउटा स्ट्रक्चर छ. वल छ, दैलो छ, खिड्की छ बाहिर, सिलिङ छ है. सो के हो मतलब यो एउटा बनावट हो है. सो यही सिमिलरली हाम्रो सोसाइटीको पनि एउटा बनावट हुन्छ है. डिफरेन्ट पार्ट्स हुन्छ अनि त्यो पार्ट्सहरु बुझ्नको निम्ति चाहिँ हामीले पहिला हर्बर्ट स्पेन्सरको अर्ग्यानिक एनालोजी भन्ने थ्योरी चाहिँ बुझ्नुपर्छ है. अनि त्यो थ्योरीमा चाहिँ हर्बर्ट स्पेन्सरले के भनेको छ भने उसले चाहिँ सोसाइटीलाई एउटा ह्युमन बडी अथवा एउटा लिभिङ अर्गानिजमसँग चाहिँ के गरेको छ तुलना गरेको छ है. सो हाम्रो ह्युमन बडी हामीले हेर्यो भने इट इज मेड अप अफ डिफरेन्ट पार्ट्स हैन. हाम्रो हार्ट छ, मेन पार्ट्सहरु हार्ट छ, लङ्स, लिभर, ब्रेन है अनि डिफरेन्ट कुराहरु छ है. सो यो जुन चाहिँ मेन अर्गन्सहरु छ यिनीहरुको चाहिँ एकदमै परफेक्ट फंक्सनिङ हुनुपर्छ. सपोज तपाईहरुको हार्टै फेल भयो रे अथवा ब्रेन डेड भयो रे अथवा किडनी फेल भयो भने के हुन्छ? अभियसली मान्छे मर्छ है. सो सिमिलरली एउटा ह्युमन बडीमा जस्तो पार्ट्सहरु छ है हाम्रो सोसाइटीको पनि सिमिलर पार्ट त्यस्तै खालके पार्ट्सहरु चाहिँ हुन्छ है. अनि यो पार्ट्सहरु चाहिँ के हो भने फ्यामिली, म्यारेज, किनशिप, एजुकेसन, रिलिजन अनि यो डिफरेन्ट इत्यादि कुराहरु है. अनि यो कुराहरु छ भने खाली चाहिँ के हुन्छ एउटा सोसाइटी बनिन्छ है. यदि एउटै कुरा फर एक्जाम्पल फ्यामिली नै निस्क्यो अरे है सोसाइटीबाट अथवा म्यारेजै भएन अरे सोसाइटी कन्टिन्यू भएर जानु सक्दैन. सो इच एन्ड एभ्री पार्ट अफ सोसाइटी हेज टु हेभ अ स्पेसिफिक फंक्सन है. अनि उनीहरु चाहिँ एका अर्कासँग मिलेर चाहिँ के गरेको हुनुपर्छ? फंक्सन गरेको हुन्छ अनि मात्र चाहिँ एउटा सोसाइटी बनिन्छ. सो दिस इज द स्ट्रक्चर अफ society. Now let's look into the structure of Indian society है. So first कुरा हामीले के हेर्नुपर्छ भने बेसिक इकोनोमी इन प्री ब्रिटिश इन्डिया है. इकोनोमी चाहिँ प्री ब्रिटिश इन्डिया अथवा ब्रिटिश आउनु अगाडि चाहिँ कस्तो थियो त्यो सबै कुराहरु हामी बुझ्नु पर्नेछ. सो फर्स्ट कुरा के छ भने विलेजेस भन्ने कुरा चाहिँ थियो त्यहाँ है. लेटर अन आई विल एक्सप्लेन टु यु विलेजेस भन्ने के हो है. सो फर्स्ट कुरा के छ? विलेजेस वर सेल्फ सस्टेनिङ एन्ड आइसोलेटेड. आइसोलेटेड मतलब उनीहरु अलग्गै थियो, आउटर वर्ल्डसँग उनीहरुको केही पनि सम्बन्ध थिएन है. एन्ड दे वर सेल्फ सस्टेनिङ मतलब उनीहरु भित्रै सबै कुराहरु जे चाहिन्थ्यो है, जे प्रोडक्सन अनि जुन चाहिँ कन्जम्सन हुन्थ्यो त्यो चाहिँ सबै भिलेज भित्र नै हुन्थ्यो. एन्ड वाइ वर दे सेल्फ सफिसिएन्ट अर सेल्फ सस्टेनिङ एन्ड आइसोलेटेड? मेनली आइसोलेटेड बिकज ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन वाज अन्डर डेभलप्ड है. बाटोहरु केही पनि राम्रो प्रकारले बन्नेको थिएन अनि कम्युनिकेसन भन्ने कुरा नै थिएन. बाहिर वर्ल्डदेखि उनीहरुको केही पनि सम्बन्ध थिएन है. सो यो कारणले गर्दा उनीहरु एकदमै आइसोलेटेड थियो. नाउ द नेक्स्ट थिङ इज साइज अफ द मार्केट वाज स्मल अर नेग्लिजिबल है. मार्केटै थिएन भन्ने पनि हुन्छ हामीले, किनभने उनीहरु सिन्स दे वर सेल्फ सस्टेनिङ उनीहरुको बाहिरसँग केही सम्बन्ध नहुँदाखेरि सबै कुरा उनीहरुले भित्र नै गर्थ्यो. प्रोडक्सन एन्ड कन्जम्सन चाहिँ उनीहरुको भिलेज भित्रै हुन्थ्यो है. सो मार्केट भन्ने या एक्सचेन्ज सिस्टम भन्ने उनीहरुको केही पनि थिएन. उनीहरुले के गर्थ्यो? बाटर सिस्टममै चल्थ्यो है. कसैले के चाहियो भने उनीहरुले एक्सचेन्ज गरेर जान्थ्यो. एन्ड मोस्ट अफ द पिपल वर एन्गेज इन एग्रिकल्चर है. द मेन अक्युपेसन चाहिँ के थियो त्यहाँनिर? एग्रिकल्चर. इच एन्ड एभ्री फ्यामिलीबाट द मेम्बर्स दे युज टु वर्क इन द फिल्ड्स है. अनि उनीहरुको मेन अक्युपेसन नै के थियो भने मैले इट वाज एग्रिकल्चर है. सो द फार्मर्स दे कल्टिभेटेड एन्ड टेन्डेड क्याटल है. त्यही मेन काम चाहिँ उनीहरुको थियो. अनि क्लास सिस्टम थियो अनि त्यो क्लास सिस्टम चाहिँ अहिलेको हायर क्लास लोवर क्लास जस्तो थिएन तर डिफरेन्ट अक्युपेसनमा चाहिँ बेस्ड थियो है. सो देयर वर क्लासेस अफ पिपल लाइक वीवर्स, गोल्डस्मिथ्स, कबलर्स, कार्पेन्टर्स एक्सेट्रा है. एन्ड उनीहरुको जुन चाहिँ अक्युपेसन थियो द्याट वाज बेस्ड अन कास्ट है. उनीहरु जुन कास्टको थियो त्यो अक्युपेसन चाहिँ उनीहरुले त्यही कास्ट अक्युपेसन चाहिँ उनीहरुले फलो गर्नुपर्थ्यो. एन्ड द्याट अक्युपेसन वाज हेरिडेटरी इन नेचर. मतलब आजको दिनमा एउटा कुनै मान्छेले विवरको काम गर्दैछ भने उसको नेक्स्ट जेनेरेसन उसको छोरा उसको नातिहरुले गएर के गर्नुपर्थ्यो? विवरकै काम गर्नुपर्छ. सो अक्युपेसन एन्ड इकोनोमी अफ ब्रिटिश इन्डिया चाहिँ यस्तो थियो.
नेक्स्ट हामीले के हेर्नुपर्छ भने द प्याटर्न्स अफ ल्यान्ड ओनरसिप इन प्री ब्रिटिस इन्डिया है ल्यान्डको ओनरसिप चाहिँ कस्तो खालको थियो र कसको थियो ल्यान्ड चाहिँ त्यो कुरो चाहिँ हामीले यहाँबाट चाल पाउने रहेछौँ है सो फर्स्ट पोइन्ट इज कमन ओनरसिप अफ ल्यान्ड यसमा चाहिँ के हुन्थ्यो भने अब मैले अघि भनिहालेँ देयर वर डिफ्रेन्ट भिलेजेस है भिलेज लाइफ चाहिँ थियो प्री ब्रिटिस इन्डियामा एन्ड एउटा सर्टन भिलेजमा चाहिँ देयर वर अबाउट 20 to 25 फ्यामिलीज है एन्ड जुन ल्यान्डमा उनीहरू बस्थ्यो त्यो ल्यान्ड चाहिँ सबैको थियो त्यहाँ इन्डिभिजुअल राइट भन्ने चाहिँ थिएन है यो ल्यान्ड मेरो हो यो ल्यान्ड तिम्रो हो भन्ने चाहिँ थिएन एन्ड द होल भिलेज कम्युनिटी दे ओन द ल्यान्ड है एन्ड मोस्ट अफ देम वर एन्गेज इन एग्रिकल्चर है उनीहरूले फिल्डमा गएर काम गर्थ्यो अनि यहाँनिर फेरि मार्केट भन्ने चिज फेरि आएन है उनीहरूले के गर्थ्यो बाटर सिस्टममै एक्सचेन्ज गर्थ्यो सबै कुरा है एन्ड दे वर भेरी क्लोज टु इच अदर है त्यो कुनै उनीहरूको बिचमा केही डिस्प्युटहरू बेसी थिएन एन्ड मोस्ट इम्पोर्टेन्ट पोइन्ट वाज सबैजना दे वर द ओनर्स अफ द ल्यान्ड एन्ड द नेक्स्ट इज ओनरसिप ड्युरिङ द पिरियड अफ किङ्स है सो हामीलाई थाहै छ इन्डियालाई डिफ्रेन्ट राजाहरूले एन्ड डिफ्रेन्ट एम्पायर्सहरूले पहिला रुल गरेको थियो अनि यो टाइममा चाहिँ कस्तो ओनरसिप कसको हातमा थियो भने द ओनरसिप अफ ल्यान्ड वाज इन द ह्यान्ड्स अफ द किङ हिमसेल्फ है त्यसको प्रजाहरू हुन्थ्यो अनि द मेन ओनर चाहिँ राजा नै हुनुहुन्थ्यो एन्ड यो टाइमको चलन के थियो भने राजाहरूले डिफ्रेन्ट मान्छेहरूलाई उसको प्रजाहरूलाई के गर्थ्यो गिफ्ट्स दिन्थ्यो है एन्ड दिज गिफ्ट्स एन्ड अल्सो वेजेस है पेमेन्ट स्यालेरी दे वर इन द फर्म अफ ल्यान्ड है ल्यान्ड चाहिँ दिएर उनीहरूलाई पेमेन्ट दिन्थ्यो अथवा कोहीसँग खुसी भयो भने उसले के गर्थ्यो ल्यान्ड एज अ गिफ्ट दिन्थ्यो तर ल्यान्ड गिफ्ट दिँदामा ओनरसिप चाहिँ उनीहरूमा ट्रान्सफर चाहिँ हुन्थेन है ओनरसिप वाज स्टिल इन द ह्यान्ड्स अफ द king. Now moving on to the next topic, there was introduction of autonomy. Right? So autonomy चाहिँ कस्तो हुन्छ भने it started with the ownership during the kings. है जुन चाहिँ मैले भने ल्यान्ड जुन चाहिँ राजाहरूले जुन चाहिँ मान्छेहरूलाई दिन्थ्यो उसको प्रजाहरूलाई एज टाइम वेन्ट अन है पछि गएर के भयो भने यो ल्यान्डको ओनरसिप चाहिँ बिस्तारै उनीहरूले जसले त्यो ल्यान्ड गिफ्ट पाएको थियो है उनीहरूले नै के गर्नु थाल्यो बिस्तारै त्यो ल्यान्डको ओनरसिप चाहिँ उनीहरूमै ट्रान्सफर हुनु थाल्यो है उनीहरू नै मालिक चाहिँ हुनु थाल्यो यो पोइन्ट तिमीले याद गर्नुपर्छ किनभने नेक्स्ट पोइन्ट एकदमै यो कारणले गर्दा इम्पोर्टेन्ट छ है सो अटोनोमीमा चाहिँ के हुन्थ्यो अटोनोमी भनेको चाहिँ के हो सेल्फ गभर्मेन्ट्स है आफैले चलाउनु भनेको ओनरसिप ड्युरिङ द किङ्समा के थियो ल्यान्ड राजाको थियो अनि त्यो ल्यान्डहरू चाहिँ के गर्थ्यो पार्ट्स अफ द ल्यान्ड चाहिँ उसले गिफ्ट दिन्थ्यो है अनि पछि टाइम पास्ट अन पछि गएर के भयो त्यो गिफ्ट पाएको मान्छेहरू उनीहरूले बिस्तारै ओनर जस्तो हुनु थाल्यो उनीहरूले सबै त्यो ल्यान्डको हेरचाह गर्नु थाल्यो सेल्फ गभर्मेन्ट्स त्यसलाई भन्छ हामी है सो अटोनोमी भनेको चाहिँ त्यो भयो अनि यो टाइममा देयर वर टु टाइप्स अफ ग्रान्ट्स है गुप्त पिरियडको टाइममा हो यो गुप्त पिरियड तपाईँहरूले सुन्नुभएकै होला अनि गुप्त पिरियडमा चाहिँ राजाले के गर्थ्यो ल्यान्डहरू चाहिँ ल्यान्ड ग्रान्ट्स दिन्थ्यो एन्ड देयर वर टु टाइप्स अफ ल्यान्ड ग्रान्ट्स है वान वाज रिलिजियस ग्रान्ट्स एन्ड द अदर वाज सेक्युलर ग्रान्ट्स रिलिजियस ग्रान्ट्समा के हुन्थ्यो भने राजाले ब्राह्मिन्स अथवा टेम्पल्स मोनास्ट्रिजहरूलाई रिलिजियस पर्पसको लागि चाहिँ के दिन्थ्यो ल्यान्ड ग्रान्ट दिन्थ्यो एन्ड सेक्युलर पर्पसेस चाहिँ डिफ्रेन्ट मानिसहरू है हायर क्लासको मान्छेहरूलाई चाहिँ ल्यान्ड उनीहरूले ग्रान्ट गरिदिन्थ्यो अनि यो पोइन्टले गर्दाखेरि चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज इन्डियामा राइज भयो द्याट वाज द राइज अफ फ्युडलिजम है अब फ्युडलिजममा हामीले के हेर्छौँ भने देयर वर टु क्लासेस अफ पिपल वान वाज द लर्ड्स एन्ड द अदर वाज द सर्फ्स है फ्युडलिजम चाहिँ के को कारणले आयो अघि हामीले हेरेको अटोनोमीको कारणले चाहिँ आयो है जब राजाले यो ग्रान्ट्सहरू दियो है उसले गिफ्ट्सहरू दियो उसले वेजेसहरू दियो त्यो मानिसहरू जसले त्यो गिफ्ट्सहरू थाप्यो बिस्तारै गएर मैले अघि भनेको जस्तै बिस्तारै गएर उनीहरू के भयो द ओनर्स अफ द ल्यान्ड भयो है अनि उनीहरूले डिफ्रेन्ट मान्छेहरूलाई त्यहाँ काम गर्नुको निम्ति के गर्थ्यो एम्प्लोय गर्थ्यो
उनीहरूलाई राइटै पाएको थियो उनीहरूले मान्छेहरूलाई इम्प्लोय गरेर त्यहाँ एग्रिकल्चरमा हाल्नु अथवा त्यो ल्यान्ड उनीहरूले बेच्नु पनि पाउने थियो है। तर मेन कुरा चाहिँ यहाँ के आयो भने उनीहरूले डिफ्रेन्ट लेबरर्सहरूलाई ल्याएर आफ्नो ल्यान्डमा के गर्यो काम गर्नु लगायो है। एन्ड दिज लेबरर्स वर मोस्टली पुवर पिपल है, जसको ल्यान्ड थिएन, जसको केही प्रपर्टी थिएन, उनीहरू आएर चाहिँ के गर्थ्यो यो ल्यान्डहरूमा चाहिँ काम गर्थ्यो, यो लर्डहरूको ल्यान्डमा काम गर्थ्यो। एन्ड ड्यु टु दिस है यो दुईवटा क्लास चाहिँ सेपरेट भयो। द ओनर्स अफ द ल्यान्ड दे एक्सप्लोइटेड दिज लेबरर्स अर सर्भ्स है। अनि दिस अल अफ दिस गेभ राइज टु द कन्सेप्ट अफ फ्युडलिजम है। अनि नेक्स्ट पिरियड हामीले हेरौँ भने इट वाज द मुस्लिम पिरियड है। मुगल राजाहरूको टाइममा अब कस्तो थियो ल्यान्ड ओनरसिप है। द ओनर अफ द ल्यान्ड वाज अगेन वी क्यानट से इट वाज द किङ है, किनभने अलरेडी अगाडि ड्युरिङ द गुप्ता पिरियड्स इट वाज ओनरसिप वाज इन द ह्यान्ड्स अफ द किङ। नाउ मुस्लिम ल अथवा मुस्लिम इस्लामिक लमा हामीले के हेर्छौँ भने द कल्टिभेटर अफ द ल्यान्ड वाज सपोज टु बी द ओनर अफ द ल्यान्ड है। राजाको हातमा ओनरसिप थिएन, राजाको चाहिँ द होल स्टेट वाज इन द ह्यान्ड्स अफ द किङ है। तर ल्यान्ड चाहिँ जसको थियो, जसले त्यो ल्यान्डमा कल्टिभेट गर्थ्यो, सर्टन पार्ट अफ ल्यान्डमा कल्टिभेट गर्थ्यो, हि वाज द ओनर अफ द ल्यान्ड। तर एउटा कुरा चाहिँ के थियो, त्यो ल्यान्डबाट चाहिँ यो मुगल राजाले के गर्थ्यो, हि युज टु कलेक्ट रेभेन्यू एन्ड ट्याक्सेस फ्रम द ल्यान्ड। एन्ड यो ट्याक्सेस है, यो रेभेन्यू चाहिँ इट वाज इन द फर्म अफ प्रोडक्सन है, सर्टन पर्सेन्टेज अफ प्रोडक्सन जे उमार्यो त्यसको सर्टन पर्सेन्टेज चाहिँ राजालाई ट्याक्स दिनु पर्यो। तर ओनर चाहिँ को हुन्थ्यो, whoever cultivated the land he was the owner of that land. And the last point चाहिँ के हो, प्राइभेट ओनरसिप है। सो प्राइभेट ओनरसिप अहिले मोडर्न जमाना हामीले देख्छौँ के हुन्छ हाम्रो है, एउटा सर्टन जमिन हामी किन्छौँ, त्यसको कागजपत्र हामी गर्छौँ है, कोर्ट कचहरीमा गएर लेखापढी गरेर त्यो सर्टन पिस अफ ल्यान्ड चाहिँ हाम्रो हुन्छ। सो द्याट इज द समरी अफ प्राइभेट ओनरसिप अफ ल्यान्ड। तर यहाँ हामीले के हेर्नुपर्छ, प्री ब्रिटिस इन्डियामा चाहिँ प्राइभेट ओनरसिप थियो या थिएन त्यो चाहिँ हामीले बुझ्नुपर्छ है। सो देयर इज नो प्रुफ, एक्ज्याक्ट प्रुफ चाहिँ छैन प्राइभेट ओनरसिप थियो भनेर, बट कतिवटा राइटिङ्सहरू है, पुरानो हिस्टोरियन्सहरूको राइटिङ्समा हामीले के देख्छौँ, ऋग्वेदाहरूमा के देख्छौँ कि प्राइभेट ओनरसिप युज टु एक्जिस्ट भनेर चाहिँ लेखेको छ है। अथवा अघि मैले भनेको जस्तो भर्खरै इस्लामिक लमा के भनेको छ, ल्यान्ड द कल्टिभेटर अफ द ल्यान्ड वाज द ओनर अफ द ल्यान्डहरू भनेको छ है। सो यो फ्यु इक्जाम्पल्सहरू छ प्राइभेट ओनरसिपको, बट देयर इज नो एक्ज्याक्ट प्रुफ है। सो यो अल अफ दिस सम्स अप द ल्यान्ड ओनरसिप प्याटर्न इन इन्डिया। नाउ मुभिङ अन टु द नेक्स्ट टपिक वी हेभ सेल्फ सफिसियन्ट भिलेज सोसाइटी है। सो अब फर्स्ट हामीले सेल्फ सफिसियन्ट भन्ने वर्डमा चाहिँ कन्सन्ट्रेट गरौँ। सेल्फ सफिसियन्ट भनेको के हो, सफिसियन्ट भनेको चाहिँ सबै कुरा आफूलाई पुग्नु भनेको है। सो सेल्फ सफिसियन्ट भिलेज सोसाइटीमा के हुन्छ भने जुन चाहिँ भिलेज छ एउटा है, सबै चिजहरू चाहिँ उनीहरू भित्र नै पुगेको हुन्छ है। सो फर्स्ट वर्ड हामी फोकस गरौँ भिलेजमा है। सो भिलेज भनेको चाहिँ के हो है। सो द डेफिनेसन, द मोस्ट सिम्पल डेफिनेसन अफ भिलेज विल बी, एन्ड रिड इट आउट, village refers to a small area with small population है। सो एउटा स्मल एरिया हुन्छ है, अनि कम्ती पपुलेसन हुन्छ, सो त्यसलाई के भन्छौँ हामी, भिलेज भन्छौँ। एन्ड अघि मैले भनेको जस्तो अ भिलेज युज टु कम्प्राइज अफ एटलिस्ट 20 to 25 फ्यामिलीज है। अनि यो भिलेजको चाहिँ भिलेज हुनुको लागि चाहिँ दुईवटा कम्पोनेन्ट चाहिँ एकदमै मस्ट हो है। एउटा कुरा चाहिँ के हो, स्मल साइज, सानो साइज हुनुपर्छ द एरियाको है, एन्ड सेल्फ सफिसियन्सी, मतलब भिलेजको प्रोडक्सन एन्ड कन्जम्सन है, त्यो इकोनोमिकली हामीले हेऱ्यौँ भने पोलिटिकली एन्ड सोसियली अल्सो उनीहरू सेल्फ सफिसियन्ट हुनुपर्छ, भित्र नै सबै पुगेको हुनुपर्छ। वी विल डिस्कस द्याट इन डिटेल है। नाउ अलमोस्ट टिल द मिडल अफ द 19th century है, यो ब्रिटिसहरू आउनु अगाडि सेल्फ सफिसियन्ट भिलेजेस ह्याड एक्जिस्टेड इन इन्डिया
है एन्ड दिस कन्सेप्ट अफ सेल्फ सफिसिएन्ट भिलेज इट एट्र्याक्टेड द इन्ट्रेस्ट अफ मेनी हिस्टोरियन्स एन्ड इकोनोमिस्ट है धेरै मान्छेहरूले चाहिँ यो कन्सेप्टलाई बुझ्नु चाहन्थे धेरै मान्छेहरूले यो कन्सेप्टलाई पढ्नु चाहन्थे के रहेछ कस्तो रहेछ इट वाज अ भेरी इन्ट्रेस्टिङ टपिक अमङ हिस्टोरियन्स एन्ड इकोनोमिस्ट है अनि यो concept of self-sufficient village society it was first propounded by Sir Charles Metcalfe है अनि अब यो सेल्फ सफिसिएन्ट को पहिला हामीले भिलेज सोसाइटी को पहिला हामीले के बुझ्नु पर्छ इकोनोमी कस्तो थियो है अब इकोनोमीमा म बेसी डिटेलमा जादिन किनभने अघि नै मैले प्री ब्रिटिश इन्डियाको इकोनोमी गराइसकेको छु है सो सिमिलर इकोनोमी हामीले सेल्फ सफिसिएन्ट भिलेजेसमा देख्छौँ है अघि हामीले के गरेको थियो भिलेजेस भन्ने कुरा थियो है दे वर सेल्फ सफिसिएन्ट आइसोलेटेड ट्रान्सपोर्ट कम्युनिकेसन वाज अन्डर डेभलप्ड है मोस्ट पिपल वर एन्गेज इन एग्रिकल्चर मार्केट सिस्टम भने इट वाज भेरी नेग्लिजिबल थिएन पनि कोइनलेस सिस्टमहरू थियो है एन्ड बाटर सिस्टम एक्जिस्टेड सो द्याट इज अ जिस्ट अफ इकोनोमी ड्युरिङ द सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी नाउ मुभिङ अन विल discuss the characteristics of self-sufficient villages right so first characteristic and the most important is isolation right isolation भनेको एकदमै अलग्गै एक्लै बस्नु भनेको right so the most important feature of self-sufficient village is isolation right यो villages right कुनै self-sufficient village it was very isolated एक्लै थियो and there was no contact with the outside world बाहिर कुनै पनि बाहिरको संसारसँग उनीहरूको केही सम्बन्ध नै थिएन है जे हुन्थ्यो सबै उनीहरू भित्रै हुन्थ्यो पोलिटिकली सोसियल इकोनोमिक सबै कुराहरू उनीहरूको भिलेजभित्र नै हुन्थ्यो दे वर एब्सोल्युटली आइसोलेटेड फ्रम द आउटर वर्ल्ड अनि अर्को कुरा नेक्स्ट इज मार्केटलेस इकोनोमी है एन्ड कोइनलेस एक्सचेन्ज है पैसा भन्ने कुरा थिएन त्यति बेला है अनि इकोनोमी कसरी चल्थ्यो प्रोडक्सन एन्ड कन्जम्सन वाज डन इनसाइड द भिलेज इटसेल्फ है सो जसलाई जे चाहियो है उनीहरूको बिचमा के हुन्थ्यो एउटा एक्सचेन्ज सिस्टम चाहिँ चल्थ्यो सबैजनाले एग्रिकल्चरमा हात बढाउनै पर्थ्यो है अनि जसलाई जे चाहियो उनीहरूको चाहिएको अनुसार उनीहरूले सामान पाउँथ्यो सो देयर वाज एक्सचेन्ज सिस्टम एन्ड पैसा भन्ने कुरा चाहिँ त्यति बेला थिएन द नेक्स्ट वी हेभ जजमानी सिस्टम भने के हो है जजमानी सिस्टम इज अ रेसिप्रोकल इकोनोमिक अरेन्जमेन्ट है त्यसमा के हुन्थ्यो लेनदेनको कुरा जस्तो थियो नट एक्ज्याक्टली लेनदेन तर इट वाज अ रेसिप्रोकल इकोनोमिक अरेन्जमेन्ट है अनि त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा मालिक हुन्थ्यो अनि सर्भेन्ट हुन्थ्यो है अनि उनीहरूको बिचमा चाहिँ के हुन्थ्यो एक्सचेन्ज अफ गुड्स फर सर्भिसेस है मालिकले त्यो कामिन भन्छौँ हामी सर्भेन्टलाई कामिनकोबाट सर्भिस पाउँथ्यो अनि त्यो कामिनलाई मालिकले पेमेन्टमा चाहिँ बस्ने ठाउँ दिन्थ्यो लाउने लुगा खाने कुरोहरू चाहिँ दिन्थ्यो एन्ड इट वाज हेरिडेटरी वी विल डिस्कस दिस जजमानी सिस्टम इन द कमिङ डेज है इन डिटेल सो यो जजमानी सिस्टम वाज प्रिभेलेन्ट इन सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी नेक्स्ट देयर वाज भिलेज पञ्चायत है एडमिनिस्ट्रेसन चाहिँ कसले हेर्थ्यो भिलेज पञ्चायतले हेर्थ्यो सो यो भिलेजको जुनै पनि म्याटर्स है जे डिस्प्युटहरू हुन्छ जे कुराहरू मिलाउनु पर्ने हुन्छ सबै कुरा चाहिँ कसले हेर्नुपर्ने थियो भिलेज पञ्चायतले चाहिँ हेर्थ्यो है अन्त नेक्स्ट वी हेभ अगेन कमन ओनरसिप अफ ल्यान्ड अघि भनेको जस्तो ल्यान्ड चाहिँ कसको थियो ल्यान्ड वाज इन द ह्यान्ड्स अफ द होल भिलेज जोइन्ट प्रपर्टी चाहिँ थियो है कसैको इन्डिभिजुअल अघि मैले भने इन्डिभिजुअल राइट्स ल्यान्डमा थिएन अनि के गर्थ्यो उनीहरूले सबैजना दे ह्याड टु वर्क अन द ल्यान्ड है एग्रिकल्चरमा चाहिँ के गर्नुपर्थ्यो उनीहरूको अक्युपेसन थियो अनि उनीहरूले ल्यान्डमा काम गर्नुपर्थ्यो है अनि जे प्रडक्सन त्यहाँबाट हुन्थ्यो उनीहरूले त्यो प्रडक्सनकै थ्रुबाट उनीहरूलाई जे चाहिन्छ उनीहरूले पाउँथ्यो है एन्ड द नेक्स्ट वी हेभ द प्रिभेलेन्स अफ कास्ट सिस्टम भन्ने चिज चाहिँ
भिलेज सोसाइटीमा थियो है अब वी नो द डिफ्रेन्ट कास्ट अफ इन्डिया है ब्राह्मिन्स क्षत्रियस वैश्यस एन्ड शूद्रस सो द पिपल वर डिभाइडेड इन्टु दिज कास्ट अनि यो कास्टको अनुसार चाहिँ उनीहरूको अक्युपेसन हुन्थ्यो एन्ड द कास्ट वाज अ हेरिडिटरी सिस्टम है जुन कास्टमा जुन मान्छे जन्म्यो उसको कास्ट त्यही हुन्थ्यो मैले चेन्ज गर्नु पाउँछु भन्ने थिएन यो सबै कुराहरू हामीले नेक्स्ट कास्ट सिस्टममा डिस्कस गर्नेछौँ अनि उनीहरूको अक्युपेसन सबै चिजहरू चाहिँ इट अल डिपेन्डेड अन देयर कास्ट नेक्स्ट वी हेभ द इम्पोर्टेन्स अफ रिलिजियन है रिलिजियन चाहिँ एकदमै इम्पोर्टेन्ट रोल रिलिजनको एकदमै इम्पोर्टेन्ट रोल थियो है जुनै कुरामा पनि चाहे जेसुकै होस् पानी परोस् भिलेजमा है प्रोडक्सन होस् हार्भेस्टिङ होस् म्यारेज चाइल्ड बर्थ जे हुँदाखेरि पनि रिलिजन वाज भेरी इम्पोर्टेन्ट है भेरियस रिलिजियस सेरेमोनिज वर हेल्ड इन सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी नाउ नेक्स्ट इट वाज अ भेरी सिम्पल सोसाइटी सो देयर वाज एब्सेन्स अफ टेक्निकल अर टेक्नोलोजिकल एक्सपर्टिज है जुन चाहिँ एग्रिकल्चर हुन्थ्यो जुन चाहिँ ह्यान्डिक्राफ्ट्सहरू हुन्थ्यो त्यो चाहिँ के हुन्थ्यो सबै हातले गरिन्थ्यो त्यो अहिले जस्तो ह्युज टेक्नोलोजीहरू केही पनि थिएन भेरी सिम्पल टुल्स वर युज फर एग्रिकल्चर एन्ड अल द ह्यान्डिक्राफ्ट्स है एन्ड लास्टली वी हेभ स्ट्रङ कम्युनिटी सेन्टिमेन्ट्स मतलब जुन चाहिँ बन्ड थियो यो भिलेजरहरूको बिचमा इट वाज भेरी स्ट्रङ है यो कम्युनिटी उनीहरूको एकदमै स्ट्रङ थियो वी फिलिङ एकदमै स्ट्रङ थियो है सिन्स देयर वाज नो कन्ट्याक्ट विथ द आउटसाइड वर्ल्ड सबै कुरा भित्रै हुन्थ्यो अनि उनीहरू एउटा होल फ्यामिली जस्तो बस्थ्यो है एन्ड उनीहरूको बिचमा जुन चाहिँ बन्ड थियो द्याट वाज भेरी स्ट्रङ सो अल अफ दिस सम्स अफ द क्यारेक्टरिस्टिक्स अफ सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी नाउ वी विल मुभ अन टु द कजेस फर डिक्लाइन अफ सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी है सो हामीले एउटा कुरा याद गर्नुपर्छ यो सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी चाहिँ जब ब्रिटिस आयो हो त्यति बेला चाहिँ बिस्तारै डिक्लाइन हुँदै गयो है वाइ बिकज द ब्रिटिस उनीहरू जब इन्डियामा आयो देयर मेन मोटिभ वाज टु रुल इन्डिया एन्ड युज इन्डियाज रिसोर्सेस है इन्डियाको सोसाइटीको बारेमा उनीहरूलाई के पनि थाहा थिएन विच वी डिस्कस्ड अर्लियर है एन्ड उनीहरूलाई के पर्वा पनि थिएन दे जस्ट वान्टेड टु रुल एन्ड युटिलाइज द रिसोर्सेस द्याट वर प्रेजेन्ट इन इन्डिया है सो नाउ लेट्स लुक इन्टु द कजेस फर डिक्लाइन अफ सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी सो फर्स्ट चाहिँ के हुन्छ द ब्रिटिस कन्सपिरेसी एन्ड द रुइन अफ ह्यान्डिक्राफ्ट्स एन्ड आर्टिसन्स है सो ह्यान्डिक्राफ्ट भन्ने कुरा चाहिँ इट वाज भेरी इम्पोर्टेन्ट इन द प्रोडक्सन प्रोसेस अफ सेल्फ सफिसिएन्ट भिलेजेस है सो जब ब्रिटिस आयो इन्डियामा उनीहरूले के गर्यो दे टुक द रिसोर्सेस फ्रम इन्डिया है र मेटेरियल्स लगेर चाहिँ गएर ब्रिटनमै उनीहरूले फिनिस प्रडक्ट्स प्रड्युस गरेर फेरि ब्याक इन्डियामा ल्याएर बेच्थ्यो इन अ चिप प्राइस है सो यसले गर्दाखेरि जुन चाहिँ पुरानो हातले बनाएको सामानहरू थियो इन्डियामा है अभियसली त्यो त महँगै हुन्थ्यो सो त्यो के गर्यो त्यसलाई ओभरटेक गर्यो है अनि मान्छेहरूले त्यो उताबाटै ल्याएको सामानहरू किन्दाखेरि यो जुन चाहिँ इन्डियाको आफ्नै ह्यान्डिक्राफ्ट इन्डस्ट्रीहरू थियो कटेज इन्डस्ट्रीहरू थियो त्यो चाहिँ के भएर गयो बिस्तारै डिक्लाइन भएर गयो है नाउ द नेक्स्ट थिङ इज ल्यान्ड पोलिसिज सो ब्रिटिसले इन्डियामा ट्याक्स सिस्टम इन्ट्रोड्युस गर्नु थाल्यो है एन्ड दे इन्ट्रोड्युस डिफ्रेन्ट ल्यान्ड पोलिसिज टु कलेक्ट दोज ट्याक्सेस सो लुकिङ इन्टु दिज ल्यान्ड पोलिसिज फर्स्ट इज द जमिनदारी सिस्टम है सो यो जमिनदारी सिस्टम चाहिँ लर्ड कर्नवालिसले 1793 मा इन्ट्रोड्युस गरेको अब यो सिस्टममा के हुन्थ्यो भने ब्रिटिसले सर्टन मानिसहरूलाई ल्यान्डमा ल्यान्डको मालिक जस्तो बनाएर राखिदिन्थ्यो है जिम्मेवारी दिएर राखिदिन्थ्यो एन्ड उनीहरूको काम चाहिँ के थियो त्यो ल्यान्डमा भएको सबै भिलेजर्स अथवा फार्मर्सकोबाट चाहिँ ट्याक्स उठाएर ब्रिटिसलाई दिनुपर्ने थियो है नाउ यो बिचको जुन चाहिँ जमिनदारहरू थियो दे एक्सप्लोइटेड द पिपल है हेभी ट्याक्सहरू उठायो है अनि एकदमै ज्यादा ट्याक्सहरू उठाउनुको कारण यो मान्छेहरू के भयो दे वर भेरी पुवर है तरै पनि यो जमिनदारहरूले एक्सप्लोइट गर्नु चाहिँ उनीहरूलाई छोडेन
है सो आफ्टर दिस सिस्टम केम द रायटवरी सिस्टम है रायटवरी सिस्टम इट वाज इन्ट्रोड्युस्ड बाई थोमस मुनरो इन 1820 है अब यो सिस्टममा चाहिँ के थियो भने अघि जमिनदारी सिस्टममा के थियो भने एउटा मिडल म्यान थियो है जमिनदार जसले चाहिँ ट्याक्स उठाएर ब्रिटिसलाई दिन्थ्यो अब रायटवरी सिस्टममा चाहिँ के भयो भने देयर वाज डाइरेक्ट कनेक्सन बिट्विन द पिपल एन्ड द ब्रिटिस है डाइरेक्ट ट्याक्स दिनु पर्ने थियो यहाँ कुनै मिडल म्यान कुनै जमिनदारको एक्जिस्टेन्स थिएन के गर्थ्यो जो फार्मर्सहरू थियो जो मान्छेहरू थियो उनीहरूको प्रोडक्सनको ट्याक्स लिएर सिधै ब्रिटिसलाई दिन्थ्यो नाउ द नेक्स्ट सिस्टम इज द मालवारी सिस्टम है इट वाज इन्ट्रोड्युस्ड बाई विलियम बेन्टिक इन 1833 अब यो सिस्टममा चाहिँ के हुन्थ्यो भने फर्स्ट विल लुक इन्टु द वर्ड माल है सो माल भनेको चाहिँ के थियो भने इट वाज अ कम्पोजिसन अफ a certain number of villages है डिफ्रेन्ट भिलेजेसहरू मिलेर एउटा माल बनिन्थ्यो अनि यो जुन चाहिँ कम्युनिटी थियो उनीहरूको चाहिँ के थियो भने यो भिलेजेसहरू आएर चाहिँ यो होल मालबाट चाहिँ ट्याक्स कलेक्ट गरेर ब्रिटिसलाई दिन्थ्यो इन्डिभिजुअली गएर दिनुपर्ने थिएन रायटवरी सिस्टम जस्तो कुनै मिडल म्यानलाई दिनुपर्ने थिएन जमिनदारी सिस्टम जस्तो यहाँ चाहिँ के थियो द होल ग्रुप अफ भिलेजेस है यहाँबाट एउटा सर्टन रेस्पोन्सिबल मान्छे अपोइन्ट गरेको हुन्थ्यो उसलाई ट्याक्स दिएर चाहिँ त्यसपछि गएर चाहिँ ब्रिटिसलाई ट्याक्स दिन्थ्यो सो दिस वाज द ल्यान्ड पोलिसिज ड्युरिङ द ब्रिटिस टाइम अब यो ल्यान्ड पोलिसिज अथवा यो जुन चाहिँ ट्याक्स कलेक्सन थियो इट वाज भेरी हाई है सो ड्यु टु दिस ट्याक्स ज्यादा कलेक्ट गर्दा है प्रोडक्सन के भयो एकदमै सेल्फ सफिसियन्ट भिलेजको प्रोडक्सन एकदमै कम्ती हुँदै गयो है न दे वर नट सेल्फ सफिसियन्ट एनी मोर है सो नाउ द नेक्स्ट इज रुरल इन्डेटनेस है सो जब यो ल्यान्ड पोलिसिसहरू इन्ट्रोड्युस भयो त्यति बेला ब्रिटिसले हेभी ट्याक्सहरू उठाउनु थाल्ने कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ सेल्फ सफिसियन्ट भिलेजहरू थियो है जुन चाहिँ त्यहाँ मानिसहरू थियो जुन चाहिँ फ्यामिलिजहरू थियो जुन चाहिँ फार्मर्सहरू थियो है उनीहरूले त्यो ट्याक्स तिर्नु सकेन बिकज दे वर सेल्फ सफिसियन्ट उनीहरूलाई बाहिरको के कुरो चाहिएको थिएन अहिलेसम्म है जे प्रोडक्सन जे कन्जम्सन हुन्थ्यो सबै उनीहरूभित्रै हुन्थ्यो तर जब ब्रिटिस आएर यो ट्याक्स सिस्टम इन्ट्रोड्युस गर्यो तब यो ट्याक्स तिर्नु एकदमै गाह्रो पर्यो उनीहरूलाई है नाउ ट्याक्स तिर्नु गाह्रो पर्दाखेरि उनीहरूले के गर्थ्यो उनीहरूले डिफ्रेन्ट मनी लेन्डर्सकोबाट चाहिँ यो ट्याक्स तिर्नुको निम्ति चाहिँ बरो गर्थ्यो है यो जब उनीहरूले बरो गर्यो बर्नु त गर्यो तर उनीहरूले फेरि गएर त्यसलाई तिर्नु सक्थेन किनभने प्रोडक्सन एकदमै कम्ती थियो है सो यो कारणले गर्दा दे वर इन डेट है अनि यो डेटको कारणले गर्दाखेरि चाहिँ दे वर भेरी भेरी पुवर एन्ड उनीहरूको लाइफ दे बिकेम भेरी मिजरेबल है एन्ड द लास्ट रिजन अर लास्ट कज वाज कमर्सियलाइजेसन अफ एग्रिकल्चर है अब कमर्सियलाइजेसन अफ एग्रिकल्चरमा चाहिँ के भयो भने अघि मैले भनेको छु जब जुन चाहिँ प्रोडक्सन थियो एन्ड कन्जम्सन थियो त्यो सबै भिलेजभित्र नै हुन्थ्यो है उनीहरूलाई ज्यादा चिज केही पनि चाहिएको थिएन त्यति बेला तर जब ब्रिटिस आयो है उनीहरूले देख्यो कि इन्डियाको ल्यान्ड वाज एक्सट्रिमली फर्टाइल है एन्ड यो जुन चाहिँ डिफ्रेन्ट क्यास क्रप्सहरू छ लाइक क्यास क्रप्स लाइक जुट कफी टी है यो चाहिँ इन्डियामा मजाले ग्रो गर्नु सक्छ है बिकज द ल्यान्ड वाज भेरी फर्टाइल एन्ड देयर वाज अनदर थिङ कल्ड ओपियम है एउटा ड्रग थियो एन्ड यो ओपियम पनि इन्डियाको ल्यान्डमा चाहिँ राम्रो प्रकारले के हुन्थ्यो यसको कल्टिभेसन हुन सक्थ्यो है सो ब्रिटिसले के गर्यो जुन चाहिँ फुड क्रप्सहरू इन्डियामा प्रड्युस हुँदै थियो त्यो चाहिँ हटाएर उनीहरूले क्यास क्रप्सहरू इन्ट्रोड्युस गर्यो है एन्ड दिस क्यास क्रप्स इट रुइन्ड द फर्टाइल सोइल अफ इन्डिया है अनि जुन चाहिँ मान्छेलाई आफ्नो कन्जम्सनको लागि खालि चाहिँ प्रड्युस गर्दै थियो अब चाहिँ उनीहरूले के गर्नु पर्यो पैसाको निम्ति चाहिँ प्रड्युस गर्नु थाल्नु पर्यो बिकज अफ अल दोज हेभी ट्याक्सेस है अनि अब चाहिँ बाटर सिस्टम भन्ने सिस्टम
थिएन एन्ड एक्सचेन्ज भन्ने सिस्टमको कुरै आएन है अब चाहिँ मार्केटको कुरा आउँछ है सो यो सबै कारणले गर्दाखेरि चाहिँ के भयो सेल्फ सफिसिएन्ट भिलेज सोसाइटी स्टार्टेड टु डिक्लाइन एन्ड अलमोस्ट हेज भ्यानिस्ड इन इन्डिया सो समिङ अप अल दिज थिङ्स है इन्डियाको जुन चाहिँ सिम्पल सोसाइटी थियो पहिला होइन विल लर्न अबाउट दिज मोर अफ दिज स्ट्रक्चर्स एन्ड प्रोसेसेस लेटर अन है जुन चाहिँ एकदमै सिम्पल सोसाइटी थियो त्यो चाहिँ ब्रिटिसलेहरू आएर बिस्तारै डिक्लाइन भएर गयो सो दिस मच फर टुडे विल कन्टिन्यू इन द नेक्स्ट सेसन थ्याङ्क यू